हेलो गाइजहरु, म यहाँ शर्मा आइडी छ। यस्तो छ हामीसँग ल्यापटप नि सेकेन्ड ह्यान्डमा रहेछ है। ल्यापटप त टन्नै छ, तर अहिले यसो स्याम्पलमा देखाइदिउँ भनेर है। एउटा अन गरौँ कतिको फास्ट रहेछ चेहरामै है। कतिको हाम्रो यहाँ सबै ल्यापटपहरू कतिको फास्ट हजुरले प्रोभाइड गर्छौँ है। बत्ती बलेछ है, चार्ज भएछ। अब अन गरौँ है। ल ल यतिको फास्ट प्रोभाइड गर्न सकिन्छ। ल अब एकचोटि सट डाउन नै गरौँ है, कतिको छिटो बन्द नै हुँदो रहेछ है। ल अब अन नि गरिहालौँ है। देख्नु भने यतिको हाम्रो कम्प्युटर फास्ट हुन्छ। ल अब हजुरहरूलाई पनि थाहा कि कति सेकेन्ड भयो है अन हुने टाइम लिने अनि खुल्ने सबै कम्प्युटर, यहाँ भएका सबै कम्प्युटर यस्तै फास्ट, यस्तै सर्भिस प्रोभाइड हामी दिन्छौँ है। एभ्रिथिङ। ल यहाँबाट हाम्रो एसर छ है, अनि अर्को यो डेल छ, सबै i3 मा छ है। त्यो नि i3 मा छ है। अनि अर्को यो लेनोभो है, अनि यो डेल 15.6 ठुलो इन्च यसको भएको। अनि यताको साइडमा भयो, अनि यता यो i5 मा छ HP, सबै त्यस्तै फास्ट छ। यो एउटा नर्मल बच्चाहरूलाई युज गर्ने खालको ल्यापटप यहाँ बाहिर आउँदा छ। अनि यो त हजुरहरूले चेक गराइदिइहाले होइन। ल अब